दर्शकवृन्द नमस्कार पीएनपी खबर डट कमको यो श्रृङ्खलामा हामीसँग विश्लेषक हेमन्त सराईजी हुनुहुन्छ हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिकै छ अब तपाईँहरूलाई त गाह्रो पर्ला जस्तो छ नि गृह मन्त्रालयले एमसिसीको विरोध गर्नेहरू विशेष गरी मित्र राष्ट्रहरू छ खलल पुग्ने हिसाबको प्रतिक्रिया दिनेहरूलाई चाहिँ अब सञ्चार माध्यम तथा विश्लेषक दुवैलाई चेतावनी दिएको एउटा विज्ञप्ति सार्वजनिक गरेको छ के छ अलिक गाह्रो पर्छ अब 62-63 आन्दोलनमा ज्यानको प्रवाह नगरिकन परिवर्तनको निमित्त हिँडेको हामी यो त अझै धेरै तपाईँको निम्छर निर्णय हो यो निम्छर देउवा सरकारको निम्छरै भन्नु निम्छर निर्णय हो यो देउवा भनेको त टाउको मूल्य तोक्ने मान्छे हो नि त हिजोको दिनमा पनि प्रचण्डको तोके होइन वैद्यको तोके होइन शिव गजरको तोके होइन बाह्रौँ घटाको तोके होइन एकदमै हामीलाई त के लागेको थियो भने कतै टाउकोकै मूल्य त तोक्ने होइन तपाईँहरूको पनि टाउको मूल्य तोक्ने होइन भन्ने लागेको राष्ट्रवादीको त तोक्छ नि त यसले त यो सरकार त्यस्तो सरकार हो त्यसै कम्फर्टेबल भनेको हो त त्यो आशंका थियो तर यस्ता निम्छरो निर्णयले राष्ट्रवादी शक्तिहरूको एक इन्च पनि डमगाउने स्थिति हुँदैन हेर्नुहोस् एक इन्च पनि डगमगाएका छैनौँ अनि फेरि राष्ट्रियताको सन्दर्भमा हो लागेको नेताहरू के नेताहरू डगमगाए लाचारहरू कायरहरू लाछेहरू त डराउँछ नि भन्छ भुसा लाची हो नि खै त आज योगेश भट्ट त्यो लाची हो कायर हो त्यही पार्टीको विश्व प्रकाश शर्मा गगन थापा भनेको कायर हो तिनीहरू भने कायर लाछेहरू हो हिजो तिनै जनताको मतबाट आज तपाईँको सत्तामा आएको तर आज राष्ट्रियताकोसँग सम्बन्धित कुरामा यति ठुलो सौदाबाजी हुँदाखेरि विज्ञापनै बजाएर सहयोग दिने कहिले संसारमा कहिले परम्परा छ अभ्यास छैन तर आज तपाईँहरू समेतलाई राष्ट्रको चौथो अङ्ग समेतलाई चाहिँ धाक धम्की दिएर चेताउनेको शब्द प्रयोग गरेको छ नि त त्यहाँ प्रसारण गर्न समेत रोक लगाउने भनेर हामी सूक्ष्म निगरानी गर्दा छोडेर हेर्नु सूक्ष्म हामी त हिट लिस्टमा परिसक्यौँ होला सूक्ष्म निगरानी भनेपछि तपाईँहरू 4-5 मिडियाहरू जो एमसिसीको तपाईँको सन्दर्भमा बहस चलाइरहनु भएको छ दैनिक जसो कहिले दैनिक 2-3 बहस चलाउनु भएको छ तपाईँहरू त तपाईँ हामी त टार्गेटमा छौँ हिट लिस्टमा छौँ तर जतिसुकै हिट लिस्ट र वान्टेडमा भए पनि हामी व्यक्तिको निम्ति बोलेको छैनौँ हेर्नुहोस् यो राज्यले मूल्याङ्कन गर्छ जनताले मूल्याङ्कन गरेका छन् क्या राष्ट्र बचाउनुको निमित्त माटोको निम्ति बोलेको माटोको निम्ति बोल्नु पर्दाखेरि छैन एक इन्च पनि दायाँ बायाँको डर हुँदैन हामी हेर्नुहोस् त्यति मात्रै होइन अब चाहिँ तपाईँको एमसिसीको उपाध्यक्ष आउने दिन एयरपोर्टमा एक झन्डा 1000 झन्डासहित हामी जाने हो एक झन्डा 1000 झन्डासहित अब झन् हामी तपाईँ आकर्षित हुनुपर्ने स्थिति आयो अब त संशोधनसहित पनि एमसिसी पास हुनु हुँदैन संशोधनसहित पनि खारेजै हो एक सूत्र माग अब एमसिसी नेपालबाट खारेज गर एक सूत्र माग त्यति गर्दा भएन भने अब संशोधनमा पनि एमसिसीको कार्यालय तोडफोड गरिन्छ अब एकानी होटेलले त्यहाँबाट कार्यालय हटाउँछ भने हटाओस् एकानीको व्यवस्थापन नै यो चुनौती हो किन त्यहाँ राख्नु दियो तपाईँ एमसिसीको कार्यालय एमसिसी नेपालको कार्यालय तुरन्त त्यहाँबाट हटाउनु तपाईँको उसले चाहिँ पहल गर्नुपर्छ अब यो राष्ट्रियतासँग जोडेको कुरा हो त्यस कारणले गर्दाखेरि हामी यहाँ कार्यालय राख्न दिँदैनौँ जसरी एफएम टेलिभिजनले विज्ञापन बजाउँदाखेरि भोलिपल्टै तपाईँको उसले विज्ञापन नबजाउने भन्नु पऱ्यो नि त्यसै गरी कार्यालय त्यसलाई हटाउनुको निमित्त हामी ज्ञापन पत्र लिएर जान्छौँ एमसिए नेपाल र तपाईँको एकानेटी होटलमा एकानेटीको होटलको व्यवस्थापनसँग हामी कुरा गर्छौँ अब यही बिचमा अब होइन भौतिक संरचनामाथि नै धावा बोल्नु त मिल्दैन भनेर हिजोकै विज्ञप्तिमा कसरी अगाडि आइरहनु भएको छ यस्तो बोलेर के भनेको यो व्यक्तिको निम्ति बोलेको हो र हेमन्त सिराईको निम्ति भनेको हो यो त राष्ट्रको निम्ति बोलेको कुरा हो नि त्यति मात्र निराजी रेकर्डेड कुरा हुन्छ कञ्चेटमा गोली हाने पनि कोखामा गोली हाने पनि अन्तिम श्वास एक मुठी श्वास र नसामा एक थपा रगत रहेसम्म एमसिसी मुर्दाबाद भनिन्छ क्या रिजेक्ट एमसिसी भनिन्छ हेर्नुहोस् होइन हेमन्तजी तपाईँहरूले सुरुमा राष्ट्रघाती बुदाहरू यी हुन् भनेर नोट गर्नुभएको थियो त्यो बुदाहरूको लागि सरकारले अमेरिकासँग त प्रश्न सोधेको छ नि यो बुदाहरूको विषयमा भनेर 11 प्रस्ताव त पेस गरेको छ नि अल्मलमा नपर्नुहोस् होइन अल्मलमा नपर्नुहोस् तपाईँहरू खुसी हुनुपर्ने हो अल्मलमा नपर्नुहोस् है
यहाँ भित्र भित्र यति ठूलो षड्यन्त्र भइरहेको छ कि संशोधन गर्ने भनेर पत्रचार गरे यस्तो गर्ने र हामी संशोधन गर्दै छौँ है भन्ने गर्ने होइन छौँ है भन्ने र यहाँ चाहिँ भित्र भित्र पास गरौँ नि संघीय संसदबाट हाम्रो आँखामा छारो हालेर नेपाली जनता 17 शताब्दीको आज त कुटे जस्तो 21 शताब्दीको डिजिटल युगमा छौँ हामी डिजिटल युगमा त एक्का राखे हुन्छ देउवाले त कुटे जस्तो गर मरुवाई जस्तो गर हो त्यो हेर्नुस् आज हेर्नुहोस् त मैले किन निम्छरो भन्न पऱ्यो घनश्याम भूषाल योगेश भट्टराईहरूलाई रामकुमार झाँक्रीहरूलाई गगन थापा विश्वप्रकाशलाई किन निम्छरो लाची कायर भन्न पऱ्यो एक शब्द आउँदैन त उहाँहरूको मुखबाट त दोस्रो पुस्ताको नेताहरू पनि पहिलो पुस्ताको नेताहरूको कति चेपोमा रहेछन् पहिलो पुस्ताले जति राष्ट्रघात गरे नि युवराजी मलाई त के लाग्थ्यो भने अब दोस्रो पुस्ता झन् बढी राष्ट्रघात गर्नु तल्लिन गर्न चाहिँ तल्लिन छ भने देखियो कि यहाँबाट होइन आज मैले दोस्रो पुस्ताकै नेता भइसकेका थिएनन् तर जे होस् एउटा कुनै कम्पनीको तपाईँको जिएम खाइसकेका व्यक्ति सरकारी कम्पनीको जिएम खाइसकेका व्यक्तिसँग मैले कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने वार्षिक बजेट जति हाम्रो करबाट उठ्छ त्यो सबै यहाँका सरकारी कार्यालयका कर्मचारी गाडी नेता पाल्दैमा सकिन्छ हामीसँग विकासको बजेट नै छैन युवराजी हामीले विकास नगर्ने यो देशलाई त्यो विकासको लागि हामीले अनुदान नलिने भनेर उहाँले मलाई प्रश्न सोध्नु भएको छ अनुदान हो त यो अनुदान हो त यो भनेको छ त तपाईँले सोध्नु भएन रेलवेले अस्ति के भन्नुभयो राष्ट्रिय टेलिभिजनमा इन्भेस्टमेन्ट भन्नुभयो होइन अनगोइङ प्रोसेस भन्नुभयो होइन यो 5 वर्षमा सकिन्छ यो अनुदान हो तपाईँले सामान्य बुझ्नु नि यार तपाईँले आफ्नो छिमेकीलाई सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्न चाहनुभयो उसले लिन्न लिन्न भन्यो तपाईँ जबरजस्ती गर्नुहुन्छ आज किन जबरजस्ती गर्यो 5 वटा तपाईँको चाहिँ एउटा समूहहरू आइसक्यो नेपालमा 5 वटा यो बिचमा एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर कमा पुलिस्ट पनि परिवर्तन नगरिकन पास गर्नुपर्छ भनेर 5 वटा समूह आइसक्यो होइन कसले उचालिरहेछ तपाईँहरूलाई भनेर उनले प्रश्न सोधेका छन् कि फातिमा सुमार योभन्दा अगाडि पनि आएर कृष्णबहादुर महरासँग होटेलमा भेटेर उहाँसँग चाहिँ यो हामी छिटै पास गर्छौँ भनेर उहाँले डेडिकेसन त्यति बेला नै दिनुभएको थियो अरे एक्ज्याक्टली परराष्ट्र मन्त्री हुँदाखेरि कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुँदाखेरि त्यही ओड दिनुभएको भएर आज चाहिँ तपाईँलाई थाहा हुने हेर्नुहोस् त्यति बेला खोइ त हो सूचना भन्ने कुराले त्यति बेला हाम्रो पहुँचमा भएन के पहुँचमा भएपछि हामी पऱ्यौँ नि कमसेकम थाका छौँ र हामी कुनै प्रलोभनमा परेका छौँ र हामी यिनीहरूले थकाउँदैमा थर्काउँदैमा थाक थर्किन्छौँ र हामी भने होइन एमसिसीको विरोध गरे जस्तो गरेर खालि सरकारको विरोध गर्ने मात्रै रणनीति हो तपाईँहरूको भने नेभर केपी शर्मा ओलीको पालामा नै हामीले विरोध गरेको तपाईँलाई याद छैन गरेको हो हामीले नै हामीले पहिलोपटक मिडियामा बस गरेर चलाएको हो हामीले डकुमेन्टै सार्वजनिक गरेको डकुमेन्ट सार्वजनिक गरे होइन कसैको हातमा सरकार कस्तो थियो केपी शर्मा ओलीको होइन जसको सरकार होस् न राष्ट्रघात हुन्छ भने इन्च इन्चमा हिसाब किताब गरिन्छ के पहिला पहिलामा तपाईँको खबरदारी गरिन्छ के सरकार जसको होस् लिगेसीको कुरा हुँदैन क्या यहाँ त यहाँ राष्ट्र त राष्ट्रको कुरा हो कि मैले फेरि उग्र राष्ट्रवादको कुरा गरेको छैन है यो लिमिट लिमिट नेसनलिजम हो कि यो चाहिँ बुझ्नु भयो कमसेकम मुलुक त बाँच्नु पऱ्यो नि हेमन्त सर भारतले चाहिँ नेपाली सेनाको ब्यारेकमाथि हेलिकप्टर उडाउँदा तपाईँहरू चुइक्क नबोल्ने को बोलेन को बोलेको छैन अनि एमसिसी एमसिसी भनेर मात्रै उफ्रिने भने को बोलेन भने क्या तपाईँले फेरि रेकर्ड हेर्नु न तपाईँ 6 महिना अगाडिको रेकर्ड हेर्नु न 4733 भारतीय सेनाहरू कालो पानीमा आएर बसिसके 2 MI-17 हेलिकप्टर एउटा चाहिँ MI-26 हेलिकप्टर लिएर बसे भनेर भन्ने पटक पटक बोल्ने को 5000 सेना त्यहाँ तैनाथ गरेको छ भनेर तपाईँले बोल्नु भएको 6733 डाटा यही छ मसँग अहिले पनि अनि तपाईँ फेरि बोलेको छैन भन्नुहुन्छ होइन अरू मान्छे त्यति मात्रै भने त अरू मान्छे सीमा विवाद हुँदाखेरि नेपाल र चिनको सीमा विवादको कुरा आयो 1 वर्ष अगाडि एउटा कार्यदल बनेको थियो त्यतिखेर सरकारले परराष्ट्र मन्त्रालयले त्यसपछि त्यतिखेर सरकारले एउटा कार्यदल बनायो 9 जनाको कार्यदल थियो हेर्नुहोस् त्यसमा कार्यदलको संयोजक डाक्टर विष्णुराज सुवेदी र त्यहाँ तपाईँको रमेश ढुङ्गेल डाक्टर रमेश ढुङ्गेल लगायतको र नाभि विभागको पूर्व महानिर्देशक हैसियतले तोयनाथ बराल लगायतका रामप्रसाद तपाईँको सुवेदी हिमालय थापा पूर्व आर्मीको जेनरल सहितको 9 जनाको समिति बनाएको थियो हेर्नुहोस् त्यो समितिले रिपोर्ट पेस गरेको छ नेपाल र चिनबीच सीमा विवाद चाहिँ छ फेरि छुट्टै कुरो हुन्छ है फेरि तपाईँले अध्ययन गर्नुहोस् है सीमा विवाद भनेको र सीमा मिच्नु भनेको भिन्न भिन्न कुरो अलग कुरो भारतले चाहिँ नेपालको सीमा मिचेको हो बुझ्नुपर्छ है जनताले नेपाल र चिनको बिच चाहिँ सीमा विवाद हो विवाद हुँदाखेरि त्यहाँ नेपालले पनि मिचेको हुनसक्छ कोही कोही चिनले पनि मिचेको हुनसक्छ हेर्नुहोस् दायाँ बायाँ दुवैतर्फबाट भएको हुनसक्छ विवादमा चाहिँ हेर्नुहोस् है
त्यो सुल्झाउनको निमित्त कार्यदल बन्छ दुई देशको कार्यदलको रिपोर्ट आइसके पछि कसले मिचेको हो भन्ने कुरा थाहा हुन्छ त्यसपछि मिचेको भन्ने मिल्छ नेपाल र चीनको तपाईको 1439 किलोमिटर चाहिँ सीमाना छ हेर्नुस् है भारत र नेपालको 1880 किलोमिटर सीमाना छ हेर्नुस् है त्यसमध्ये नेपाल र चीनको पनि समस्या नभएको हैन म तपाईलाई पढेर सुनाउँछु हुम्ला जिल्लामा पनि फुराङ कर्णालीमा तपाईको 4 हेक्टर विवाद है फेरि मिचे भएन विवाद चाहिँ हो समाधान हुन सक्यो तर विवाद अर्को हुम्ला जिल्लाकै फुराङ भाङदारे भन्ने खोलामा 7 हेक्टर रसुवाको सञ्जेत खोलामा 2 हेक्टर रसुवाको जम्बु खोलामा 3 हेक्टर सिन्धुपाल्चोक भोटे खोसी र खराने खोलामा 3 हेक्टर सङ्खुवा सभाको सुमजुङ खोला र काम खोलामा अरुण नदीको वरिपरि पर्छ त्यो त्यहाँ चाहिँ 9 हेक्टर गरी अरु ठाउँमा पनि 1 हेक्टर 1.5 हैन 0.5 यो त सानो सानो गरेर दोलखाको त आएन नि हो ह दोलखाको आएन हो दोलखाको लामा बगर लगायत भन्नु न अरु समेत गरेर 621 हेक्टर नेपाल र चीनको बीच विवाद छ त्यसकै निमित्त यो तपाईको समिति निर्माण गरिएको 9 जनाको हेर्नुस् है सीमा विवाद आइसकेपछि हालाकि नेपालको राष्ट्रिय दैनिकले समाचार छाप्यो स्रोतको कुन स्कुल स्रोत अनुसार भन्दाखेरि स्रोत उले खुलाउन सकेन भोलि पल्टै माफी माग्नु पर्यो स्रोत नखुलेको कारणले गर्दा कान्तिपुरले माफी माग्नु पर्यो कृषि मन्त्रालय भन्यो कृषि मन्त्रालय जानकारी दिन्छ हेर्नुस् भूमिको कुरा कसरी कृषिसँग जोडियो प्लानिङ रूपमा थियो त्यो आज पनि सीमा विवाद भारतसँग छ 72 ठाउँमा 606 वर्ग किलोमिटर ढलेढले काठमाडौँ जिल्ला बराबरको देशभरमा गरेर लिपुलेख लिम्पिया र कालापानीमा त्यत्रो विवाद छ 395 वर्ग किलोमिटर जयसिंह धामीलाई तार खुस्काइदिएर खोलामा डुबाइ नै सक्यो मारि नै सक्यो लास्ट बेपत्ता छ हेर्नुस् आजसम्म लास्ट भेटेको छैन हेर्नुस् है अर्को उहाँ लगायतको 14 जनाको मैले तपाईलाई पटक पटक लिस्टै देखाएको छु यहाँ हेर्नुस् हैन रामानन्द चमा रामदुलारी चुमार गोविन्द गौतम हैन देखाएको छु भूमा भण्डारी हैन देखाएको छु यसको विषयमा समिति बन्दैन समिति बने पनि 1982 मा समिति बन्यो प्रतिवेदन तयार भयो प्रतिवेदन कार्यान्वयन हुँदैन ईपीजी को निर्माण भयो तपाईलाई थाहा छ नि ईपीजी को करोडौं पैसा सकियो त्यसको प्रतिवेदन भारतले बुझिन मानेन सीमा विवाद समस्या समाधान गर्नु भनेकै कारणले गर्दाखेरि हेर्नुस् है सुस्ताको समस्या जस्ताको तस्तै छ आज पनि इलाममा सन्दकपुर सीमालीला क्षेत्रमा जस्ताको तस्तै छ जयसिंह धामीको लाश खोजी गर्ने क्रममा ड्रोन प्रयोग गर्न त भन्दा इन्डियाले दिएन ड्रोन प्रयोग गर्न दिएन सिडो कार्यालयले पत्रकार गर्दाखेरि जवाफ पठाइदिएन तर आज भारतीय हेलिकप्टर नेपालको आर्मीको ब्यारेक माथि घुम्दाखेरि नेपाल सरकारको प्रतिक्रिया आउँदैन तर सीमा समस्या कहाँ देखाइन्छ उत्तरतिर देखाइदिन्छ अब बुझ्नुस् कसरी नेपालमा त हिजो पनि त्यही भएको हैन काण्डमा पनि के वाइल्ड बडीलाई ओम्नीले छोप्ने ओम्नीलाई 33 किलोले सुनले छोप्ने 33 किलोलाई यतिले छोप्ने यस्तै भयो नि यस्तै हुँदै हुँदै त्यो कोलाप्स भयो हेर्नुस् ए अहिले पनि यो चाइना तर्फको सीमा विवाद चाहिँ यताको काण्ड छोप्नको लागि हो भारतसँगको तपाईको जुन काण्ड अहिले आयो यो चाहिँ तपाई जयसिंह धामी देखिलेर लिपुले लिम्पियाद्रा ती बाहेक अरू क्षेत्रहरू दाङको कोइलाबास यी क्षेत्रहरूको चाहिँ तपाईँको समस्या जुन छ नि मिचेको छ नि समस्या होइन मिचेको यो कुरालाई चाहिँ ओभरल्याप गर्नको निमित्त सुनियोजित रूपमा रङ्गमती साईहरू भनेको भारतले विशेष रूपमा खटाएको मान्छेहरू के रङ्गमती साईहरू हो रङ्गमती साई अनि त्यहाँका सांसदलाई त्यसो भन्नु भने सर तपाईँ कोटामा परे हो कि जितेर आएन नि त उहाँहरू त कोटामा पर्ने हो नि त समानुपातिक बिचरा कोटामा परेलाई के थाहा हुन्छ खल्तीबाट निकालिएकोलाई राष्ट्रको बारेमा थाहा हुन्छ भूगोलको बारेमा थाहा हुन्छ उसले त मात्र के बुझेको छ नि त्यो खल्ती कसको हो त्यो चाहिँ थाहा बुझ्छ क्या उसले कसको खल्तीबाट म परेँ त्यो मात्रै बुझ्छ आज त्यही गर्नको निमित्त सुनियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले चाहिँ व्यक्तिहरूलाई बोल्न लगाएर आज यो कुराहरू निकालिएको छ अब उहाँले के भन्नुभयो भने त्यति बेला चाहिँ त्यो हुम्लाको चाहिँ यो जुन छ लिमी चाहिँ गाविसको होइन गाउँपालिकाको चाहिँ तपाईँको नामखा गाउँपालिका लिमी लाप्चा जुन खण्ड छ त्यो खण्डमा नेपालीहरू भेडा चढाउन जान्थे त्यसैले गर्दा त्यो नेपालको हो भनेर भनिएको छ हेर्नुहोस् है भेडा चढाउन होइन लिमी लाप्चा त सडक नेपाल सरकारको बजेटबाट बनाइएकै थियो भन्नुभयो हो हेर्नुहोस् है भनिएको छ होइन त्यसो भने अब हामीले के गर्नु पऱ्यो भने कार्यदल बनाएर के हो त्यो समस्या निराकरण गर्नु पऱ्यो नि त
फेरि यो कार्यदलले के भन्यो यो नौजना कार्यदलले के भनेको छ भने नेपाल र चीन बीच चाहिँ त्यस्तो समस्या छैन भनेर कार्यदलले रिपोर्ट बुझाएको छ हेर्नुस् नेपाल सरकारले त्यति मात्र हैन हिजो मात्र तपाईको चीन राजदूतावासले पनि नेपाल र चीन बीच समस्या छैन भनेर विज्ञप्ति जारी गरे हेर्नुस् ए बाबा चीनियाहरुले त्यो भेडी चरणमा अथवा त्यो चरणमा आएर पक्की बिल्डिङ बनाएर त्यहाँ आफ्नो क्याम्प खडा गरिसके तपाईहरु चाइनाले सीमा मिचा छैन भन्नुहुन्छ विवाद छ के यो कस्तो राष्ट्रवाद हो हैन विवाद छ चाइनाले चाहिँ के गर्दै पनि सुगन्ध आउँछ भने जस्तो भयो नेभर नेभर तपाईलाई कहाँबाट तपाईको भाषा बोल्नु भयो भाषा प्रयोग गर्नु भयो हैन अ हामीले यो सीमाना अध्ययन गर्दाखेरि देखेका छौ के 4 हेक्टर 6 हेक्टर भनेको 8-10 बिघा यस्तो हुन्छ के सीमा विवाद त नभएको हैन छ तर मिचे के भन्ने चाहिँ छैन के जिनले छैन उले त अहिले सुनिजी तरिकाले र अर्को भन्नु त्यति मात्र हैन अर्को तथ्यको भन्छु नेपाल र भारत बीच जति पनि सीमा स्तम्भहरू छन् भारत एकतर्फ रूपमा ओखलेको छ भत्काएको छ सारेको छ चीन तिर जम्मा दुईवटा सीमाना स्तम्भ बाहेक दुईटा सीमा स्तम्भ चाहिँ हिउ पग्लेको कारणले गर्दा हिम पहिरोले बगाएर रहेको छ किन हिमाली क्षेत्र छ नि त्यहाँ त त्यो चाहिँ नेपाल र चीन बीच चाहिँ समझदारी गरेर कहाँ थियो तपाईको त्यो ग्लोबल म्यापबाट त थाहा भइहाल्छ हेर्नुस् इन चीन पनि छुट्याउन सकिन्छ त्यहाँबाट छुट्याउन सकिन्छ त्यसको निमित्त नेपाल सरकारले तत्परता देखाउन पर्छ र चीनलाई पत्रचार गर्नुपर्छ पहिला पनि पटक पटक पत्रचार गरेको हो फेरि चीनले रेस्पोन्स गर्छ विदिन 1 वीक रेस्पोन्स गर्छ चीनले फेरि गरेकै छ समस्या भए ल्याउन त समस्या कहाँ छ भनेर उले पटक पटक भनेको छ भारतले त 5 वटा कूटनीतिक नोट हो अहिले सम्म पनि रेस्पोन्स गरेको छैन एक्ज्याक्टली हो यसरी बुझ्नु न तपाई त्यसै गर्दा हामीले तथ्य तथ्याङ्कमा टेकेर के हो यथार्थ के हो ग्राउन्ड रियालिटीको कुरा गरौँ कि हामी ठिकै धारणामा बग्ने भन्दा पनि ग्राउन्ड रियालिटीको कुरा गरौँ समस्या चिन्हसँग पनि नभएको होइन भारतसँग धेरै छ 99.9% छ दुईटै देशको समस्या चाहिँ समाधान गरौँ नि त अब चाहिँ समस्या आएको छ कुरो छ नि सर समस्या कहाँ छ भन्ने होइन क्या समस्या चाहिँ कहाँ आयो भने नि त्यो नेपाली सेनाको ब्यारेकमाथि हेलिकप्टर उड्छ अनि नेपाली सेना यसो हेरेर बस्छ समाचार पठाउँछ होइन अनि त्यही नेपाली सेनाका पूर्व सेनापतिहरू भारतमा भोज खान जान्छन् जाँदैछन् एकजना चाहिँ उता अमेरिकामा भोज खाँदैछन् होइन यो के पारा हो के हो त्यही भएर त भने मैले आजभन्दा 6-7 वर्ष अगाडि रक्षा मन्त्रालयमा एकजना जनरल लेभलको नेपाली सेनाको हुनुहुन्थ्यो हेर्नुहोस् है उहाँले भन्नुहुन्थ्यो क्या हाम्रो चाहिँ तपाईँको सुरक्षा नीति चाहिँ हामी आफैले तयार गर्छौँ भन्छौँ होइन रक्षा मन्त्रालय अन्तर्गत नेपाल सरकारको कमान्डिङमा छौँ भन्छौँ 15-15 दिनमा भारतका जर्नलहरू आएर थर्काएर जान्छ नि 15-15 दिनमा 15-15 दिनमा हेर्नुहोस् अनि कहाँ सुरक्षा र पराकृति हामीसँग छ त यो त कागजमा मात्रै छ हेर्नुहोस् भारतले लिइसक्यो सुरक्षा र पराकृति हेर्नुहोस् नत्र आज भारतको आकाशमा भारतको ब्यारेकमाथि सिमानाबाट 1 इन्च मात्रै पर नेपाली सेनाको हेलिकप्टर गएको भए के गर्थ्यो भारतले आज नेपाली सेनाले त उसो के भारतीय सेनाले उसो सरकारलाई नसोधिकन खसालिन्थ्यो हेर्नुहोस् अनि हाम्रो सेना चाहिँ पत्रचार गरेर चाहिँ बल्ल सैनिक मुख्यालयमा सैनिक मुख्यालयले गृह मन्त्र तपाईँको रक्षा मन्त्रालयमा पठायो विभागीय मन्त्रालयमा हेर्नुहोस् है अब अहिले रक्षा मन्त्री छैन हेर्ने सेवा देवाले प्रधानमन्त्रीले चुइक छैन आवाज कोही देख्नुभयो पत्र पत्रिका मैले त कहीँ पनि फुटनोट सानो पुच्छे समाचार भन्छ नि पुच्छे समाचार पनि देखिनँ त हो त्यसै गर्दा मुलुक कसरी चलेको छ समाचार त आयो नि समाचार त आज कान्तिपुरले लेखेकै छ नि अस्तिकै दिन होइन मैले भनेको सरकारको तर्फबाट चाहिँ समाचार के आयो त भनेको के हजुर हेलिकप्टर उडेको त आयो सरकारले चाहिँ स्पष्टीकरण मागेको त भारतसँग भनेको कहाँ हेर्थ्यो क्या मोदीसँग ओलीले फोन गर्दा त लुक लुक खुट्टा कमाउँथ्यो अरे अब के अरे शेरबहादुर देवालले झन् के गर्ला हो कम्फर्टेबलै भनेको छ पहिले कम्फर्टेबल बनेको हुन सक्छ त जसले महाकाली नै तपाईँको एक कन्टेनर पैसासँग महाकाली साँटो दिल्लीमा गएर साइन गरेर देउवाले अनि उनले भारतसँग तपाईँ आँखा जुधार पुऱ्याउन सक्छ भने हिजो एउटा तपाईँको भक्तपुरको एउटा नेताले थर्काइरहेको थियो तपाईँको मञ्चमै पार्टी सभापति प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरलाई हेर्नु त अगाडि गएर सरकारको पहिलो कुरो अगाडिबाट हिँड्ने नै होइन पछाडिबाट हिँड्नु पर्थ्यो उसले अगाडिबाट तपाईँको थर्काएर त्यही मनमै झगडा परेको छ ल हेर्नुहोस् नेपालको नेताको चरित्रको कुरा गरेँ क्या मैले कुन तपाईँको धरातलमा यिनीहरूको राजनीति सुरु भएको छ क्या होइन सुन्नु न नेतासँग त हामीहरू नेपाली जनताहरू कसैलाई आश छैन यो कुरा सबैले बुझिसके अब तपाईँले लबिङ गर्नु नि त हामी जस्तोलाई नेता बनाउनु पर्यो
Hanya itu lah peramun dibangun baru ini lobbying gak nampari. Hanya itu jantan. Nyata baru apa sih? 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 पात्रमा समस्या हैन के प्रविधि बुझ्नु न प्रविधि प्रविधि बुझ्नु भन अनि तपाई उही देवला प्रामन्ति भन्ने उही ओलीला प्रामन्ति भन्ने अनि नेताबाट अपेक्षा के गर्ने भने फेरि तपाई पढ्नु गर्नुहुन्छ के भने यो भने के हो प्रधानमन्त्री बने पश्चात मैले प्रधानमन्त्री भन्दिनु परेन त भने अब हेमराज थापाले आरोप लगाएको छ तपाईको प्रधानमन्त्री हो मेरो होइन भन्छन् अब देशको प्रधानमन्त्री भएपछि मैले प्रधानमन्त्री ज्यू त भन्न पर्यो नि सर परेन हो अनि अपेक्षा छैन चाहिँ किन भन्नु भा त फेरि नेपाली जनताले त अपेक्षा गरेका छैन नि हो त्यसकारण गर्दा सही राइट मेन हुनु पर्यो अब राइट भने राइट बिले सुन्नु पर्यो प्रश्न के थियो भने यसकै तपाईको हामीले फल भोग्नु परेछ के कर्मै हाम्रो कुकर्म छ सुकर्म गराएर पो राम्रो फल भोग्थ्यो त रुनु भएन अ लाउनले अम्बाको बोटमा अम्बा रोप्ने अम्बाको बोटमा भोगटेको आस्तेर त हुँदैन अम्बै फल्छ नि धदुरो रोपेर गुलाब फल्दैन भन्नु चाहिँ फल्दैन भने बालकृष्णले भन्छ हो अनि प्रश्न के थियो भने नि यी नेताबाट त आश भएन देश बचाउलान भनेर हैन हाम्रो नेपाली सेनासँग पनि आश राख्न नसक्ने भयो के नेपाली जनताले प्रश्न चाहिँ यो समस्या यस्तो छ के राजी चेन अफ कमान्डमा चल्न पर्छ हेर्नुस् आफ्नो विभागीय मन्त्रालय हुन्छ जब परिवारमा बाउले नि लत्त छोड्यो भने हाम्रो गाउँ समाजमा भनिन्छ नि बाउ गुनाको न छोरो हुन्छ हैन बाउ नै जडाया भएर हिँड्छ हैन विकृति विकृति विसंगतिमा लाग्छ भने उसको छोरछोरी कस्तो होला भन्ने अपेक्षा गरिन्छ नि त्यस्तै भयो के हामी पनि कार्यकारी प्रमुख भनेको त हाम्रो अभिभावक हैन नि पूर्व सेनापतिहरु लर्को लागेर त्यहाँ डिनर खान जानु पर्छ त हो यो कसले बनाइदियो उहाँहरुलाई तथास्तु आशीर्वादले बन्ने हो नि त त्यो त प्रमुख सेनापति नै प्रमुखले तथास्तु बनेर हुन्छ हेर्नुस् तथास्तु गर्नु पर्छ सेनापति नै सेनापति नै त रोल क्रममा हुन्छ कति रोल क्रममा हेर्नुस् है आर्मीको चाहिँ आजसम्म भङ्ग गर्न सकेको छैन प्रचण्डले भङ्ग गर्ने कोसिस गर्नु भएको थियो द्वन्द भइहाल्यो सिद्धिनु भयो सिग्नेटर उहाँ पनि हेर्नुहोस् है आर्मीमा त्यो छैन तर जर्नलदेखिबाट माथिर प्रमोसन हुनुको निमित्त चाहिँ आशीर्वाद चाहिन्छ क्या तथास्तु गर्नुपर्छ लाजिमपाटकै लाजिमपाटको आशीर्वाद हिन्दी भाषाको आशीर्वाद भन्नु न अझै के को लाजिमपाट भन्नुहुन्छ लाजिमपाट अरू पनि छ नि हिन्दी भाषाको आशीर्वाद चाहिन्छ शपथ खानुपर्छ हिन्दी भाषामा हो त्यो छ नि त नेपालमा परम्परा त्यस कारणले गर्दाखेरि त्यही भएर हामी कुरा गऱ्यौँ कि हामी धरातलको कुरा गरौँ न पहिला जग चाहिँ राम्रो बनाउन जग राम्रो नबनाउने अनि त्यस पछाडि लौ भएन भनेर कराएर हुन्छ अहिले त मलाई के लागेको छ भने जनता जस्तो हो त्यस्तै नेता हेर्नुहोस् मासु भातमा बिकेर भोट हाल्ने जिताउने अनि तिनको लागि कस्तो व्यवस्था चाहियो त्यही होइन यस्तै हो चाहिएको विचारको हुनु पर्थ्यो नि त्यतिखेर काम हेर्नु पर्थ्यो नि अब भोलि मूल्याङ्कन गरौँ त जनताले गगन थापालाई के भनेर मूल्याङ्कन गर्छन् निर्वाचन चार नम्बर निर्वाचन क्षेत्रमा म उठेँ भने मलाई भोटै दिँदैन जनताले अझै पनि गगन थापालाई नै दिन्छ के त्यो भेडाहरूले भेडा हुन्छ त गगन थापाले नै हो उसले नै हो मैले 50 करोड खर्च गरेँ भने पनि जित्ने गगन थापा नै हो चार नम्बर क्षेत्रमा हेर्नुहोस् भेडाको के भेडा प्रविधि हो राइट मेन राइट प्लेस जबसम्म चाहिँ जनताले छुटेर चाहँदैन सक्दैन चाहँदा चाहँदै पनि गर्दैन बुझ्दा बुझ्दै पनि उसले बुझाउँछ भइरहन्छ यो तपाईँ सिस्टम चलिरहन्छ तर यो पालिको इलेक्सन चाहिँ अरू इलेक्सनभन्दा अलिकति फरक चाहिँ हुन्छ है भन्दैछ नि मान्छेहरू योभन्दा अघिल्लो इलेक्सन मैले त्यही भनेको हेर्नुहोस् म जिउँदै छु नि मैले भनेको त्यही भन्नुभएको थियो मैले त्यही भने त्यति मात्र स्थानीय तहमै भनेको मैले यसपालि चाहिँ ओहो जनताले पार्टी हेर्दैन है नेता हेर्छ भनेको जेको नेता हेर्नु पार्टी हेर्नु रुख र सूर्य भए केही हेरेन केही हेरेन त्यो भएको चुनाव चुनै देख्दैन रहेछ हेर्नुहोस् अस्याथमा हाल्नुपर्छ भनेर सूर्यतिर लाग्यो लगाम लगाएको घोडा जस्तो हरर जान्छ रुखमा छाप्लाउँछ कुद्छ हरर जान्छ सूर्यमा छाप्लाउँछ कुद्छ अनि अलिअलि अलिकति बाहिरको छिटफुटेले तपाईँको अस्याथमा हाल्छ गोलाकार त अस्याथमा हाल्छ कुद्छ अरू त दामा हिँड्दै हेर्दैन अनि के भन्छ बाहिर आएर गेट बाहिर आएर भने भारीलाई त के दिनु रे ल हेर्नुहोस् जित्नेलाई दिनु पऱ्यो हार्नेलाई त के दिनु भन्छ हेर्नुहोस् त्यो प्रवृत्तिको जब अन्त्य हुँदैन हामीले यो दुर्दशा पटक पटक हुनुपर्छ कि अमेरिका जस्तो देशमा हेर्नुहोस् त
अमेरिका जस्तो देशमा पनि हाम्रो जस्ता भेडाहरु छन् र छैनन् के अझै पनि महिला अधिकारको कुरा छैन भन्नु त ट्रम्प र तपाईको हिलारी उठ्दाखेरि कमसेकम एकचोटी हिलारीलाई जिताइदिए हुन्थ्यो नि त त्यतिर पनि महिलाले पत्तै दिने त्यो जनताले महिला भएकै कारणले पत्तै दिने यार बाराक ओबामाले भोट माग्दा माग्दै पनि ट्रम्पलाई जिताइदियो हेर्नुस् अपेक्षित थियो नि त हिलारीले जित्छ भने धेरै भयो त्यो अपेक्षित हेर्नुस् धेरैले थियो मैले लाइभ हेरेँ हेर्नुस् भोट गन्दाखेरि काउन्टिङ गर्दाखेरि ट्रम्पलाई यसपालि चाहिँ सिद्धोनी भयो किनभन्दा उसले सोध्दो भोट मागिदिएको छ भनिसके पछाडि यसपालि हिलारीले जित्छ भनेको महिला भएकै कारणले अमेरिका जस्तो देशले पत्याइदिएन त्यहाँको नागरिकले हाम्रो देशमा पनि एउटा महिला थियो नि होइन जम्मा एक भोट आएछ होइन त्यो पनि आफ्नै परिवारको कुन सदस्यले हालेको अनि त्यस्तो हुन्छ संविधान सभा भवनभित्र छिर्ने दिनु भनेर अस्ति रोइलो बस्दा थियो हो त्यो यस्तो यस्तो छ क्या नेपालको प्रवृत्ति भनेको र इलेक्सन प्रणाली नै यो निर्वाचन प्रणाली नै त्यही किसिमको छ क्या जसले दान दाम दण्डभेद प्रयोग गर्छ उसलाई सफ्टवेयर पर्ने किसिमको निर्वाचन प्रणाली छ क्या यहाँ व्यक्ति हेरिँदै हेरिँदैन मैले आज यति तपाईँको राष्ट्रियता सम्बन्धमा करा छु तपाईँलाई पनि तपाईँको कति करा होला यो भनेर लगाइरहेछ होला कुन दिन सिद्धिन्छ भने पनि लगाएछ होला तपाईँलाई म चुनावमा उठेन एक भोट दिँदैन नि जनताले के गर्नुहुन्छ क्या यो प्रवृत्ति नै यस्तो छ त बिचरा भरत दाहाल त्यस्तै छ है हेरौँ न अहिले सडकमा उफ्रेका हेरौँ न मानिसहरू सडकमा जो छ नि एमसिसीकै सन्दर्भमा पनि राजनीति दलका सबै नेताहरू राष्ट्रिय सहमति गरेर पास गर्न खोज्दा खोज्दै पनि हाम्रै कारणले रोकिएको नासम्म भन्नु त अहिले त निर्णायक त हामी हो नि हामी पाँच छजना होइन निर्णायक भनेको बोल्ने हाम्रै कारणले यति समयसम्म धकलिएको होइन यो त मान्नुहुन्छ नि तपाईँ एकदमै तर जनताले किन हामीलाई मान्दैन नि त अझसम्म प्रश्न यहाँनिर हो कि हो यो प्रश्नको उत्तर जबसम्म आउँदैन नेपालको प्रणालीमा सुधार हुँदैन यो राज्य भीमरावलले आज चाहिँ एमसिसी पास गर्न खोजेको छ है षड्यन्त्रमूलक ढङ्गले यो सरकारले एमसिसी पास गर्न खोज्दैछ भनेर बोलेछन् होइन ओलीले पनि भन्नुभयो भित्रभित्रै एमसिसी पास गर्ने चाहिँ तयारी हुँदैछ है भनेर ओलीले पनि भन्नुभएको छ अहिले अनि ओली फेरि आफै सरकारमा हुँदा चाहिँ एमसिसी पास कहिले गर्ने भनेर सोध्ने अनि प्रतिपक्षमा हुने बित्तिकै विरोध गर्ने हो ल हेर्नुहोस् हेर्नु न अब चिन्नु पऱ्यो नि जनताले पनि हेर्नुहोस् है हिजो सत्तापक्षमा हुँदाखेरि बोल्न नसकी नसकी सिंह चाहिँ गर्जिने मायाको मुखमा चाहिँ नजिकै लहर यहीँ लहर एकचोटि टाँसेर ठुलो स्वरमा कि थर्काएको हो आज चाहिँ प्रतिपक्षलाई भइसक्यो प्रतिपक्ष भए पछाडि ल कसरी पास गर्छ हेरौँ त यिनीहरू किन नबोलेको एमसिसी पक्षमा भने आज थर्काउँदै हुनुहुन्छ ज्वरो आयो भने थर्काइरहनु भएको छ ए एमसिसी पास गर्नु हुँदैन भनेर कसरी गर्दो रहेछ यिनीहरूले हेरौँ त किन नबोलायो यिनीहरू भनेर थर्काउनु भएको छैन संसदमा टेबल गऱ्यो भने त पास हुन्छ सो त भन्छन् त हो हेर्नुहोस् अब हेर्नुहोस् त्यही भएर काङ्ग्रेस पक्षमा एमाले पक्षमा को चाहिँ छ विपक्ष अब हेर्नुहोस् हो माओवादी बिचारले के गरोस् त्यो पनि एक माओवादीको पनि टुक्रा टुक्रा छ त्यहाँ त एक दुईजना हो एक दुईजना नै छन् एकजना माननीय छन् एकजना तपाईँ माननीय नै छैन सदस्य मात्रै हेर्नुहोस् है हो त्यस कारणले गर्दाखेरि जबसम्म यी तत्त्वहरूको बिचमा भनौँ न राष्ट्रघात गर्ने तत्त्वहरू के यो तत्त्वहरूलाई चाहिँ हामीले राम्ररी चाहिँ किटान गर्न सक्दैनौँ चिन्न सक्दैनौँ यिनीहरूलाई पन्छाउन सक्दैनौँ लातलाई नै भित्ता पुर्याउन सक्दैनौँ कि अब यस्तो शब्द प्रयोग गर्नुपर्ने हो क्या मान्छे लाग्न सक्छ अलिकति विद्वत वर्गले यस्तो शब्द प्रयोग नगर्दै नै हुन्छ भन्ने नगरी नगरी भयो भित्र कुन्ठा कसरी निकाल्ने के भटपति बोल्छ त डक्टर केसी जस्तो बुरुक बुरुक उफ्रिनु पर्ने बेला आयो बेला आयो क्या अब त जसरी नुहारणको बल निकाल्नु पर्ने बेला आयो भने हेर्नुहोस् त्यति मात्र होइन याद राखे हुन्छ हिजो महाकाली सम्झि गर्दाखेरि युवराजी भारतले एमाले फुटाइदियो आज एमसिसीले नेकपा फुटाइदियो एमाले धुजा धुजा बनाइदियो हेर्नुहोस् एमसिसीले एमसिसीले एमसिसीकै कारणले गर्दाखेरि त्यति मात्र होइन मदन भण्डारी वीरेन्द्रको वंशनाशदेखि लिएर ज्ञानेन्द्रलाई लातर होइन सत्ताबाट च्युत गराउने त्यो एम्बेसी एम्बेसीले गर्यो त्यो काम नरसंहार गर्थ्यो नि एम्बेसीले हो एम्बेसीले गर्थ्यो म किन सक्नुहुन्छ एम्बेसीले गरेको थियो प्रमाण छ एम्बेसीले गरेको थियो प्रमाण छ एम्बेसीले गरेको थियो दरबार हत्याकाण्ड हत्याकाण्डदेखि लिएर मदन भण्डारी मदन भण्डारी र ज्ञानेन्द्रलाई सत्ता च्युत गरेको एम्बेसीले आज एमसिसीले चाहिँ फेरि एमबिसीले त्यो काम गर्यो एमसिसीले मुलुकलाई नै तपाईँको विलय गर्न खोज्दैछ मुलुकै सिधाइ दिँदैछ हिजो व्यक्तिको भौतिक नाश गरिदियो शरीर नाश गरिदियो आज मुलुकलाई नै नाश गर्दैछ हेर्नुहोस् एमसिसीले
पार्टीको मुखपत्र भनिन्थ्यो के त्यतिखेर अमेरिकाले कहिले सुलेमानी बनाउँछ त इनेतालाई हो अब हेर्नुस् अब जनताको पक्षमा जनता हामीले भने जसरी हेर्नुस् है चाहिँ तपाईको राष्ट्रको निम्ति निर्णय गरे भने मर्न पर्दा पनि गर्वको साथ मर्न सकिन्छ कि युवराज जी सुलेमानीको कुरा नगर्नु न तपाई राष्ट्रको निम्ति मरे भन्नु न मरौँ न तर राष्ट्रको निम्ति मरे भन्ने हुन्छ के मरेपछि त सम्मान नै दिनु पर्यो नि सम्मान मात्र हैन अब मान दिने पनि मुराई हुन्छ एमसीसी पास गरे भने यी नेताहरुले मुराई पाउँदैनन् के अब तस्बिरमा राखेर थुक्नु पर्ने दिन आउँछ तस्बिरमा श्रद्धाञ्जलि दिदाखेरि तस्बिर राखेर थुक्नु पर्ने दिन आउँछ तर एमसीसी पास हुनेमा अमेरिकी दूतावास आशावादी भनेर आइरा छ न्यूज हो तपाई अझै कुरा के कुरा याद गर्नु भने चोर बाटोबाट इनीहरुले पछि पास गर्ने गरी काम अगाडि बढाउलान तर सँगै संसदबाट ढ्याप ढ्याप यसरी ताली बजाएर पास गरे भने इनको ढ्याप ढ्याप गर्ने हात अब आउने चुनावमा देख्छन् यिनले महाकाली सन्धिमा पनि त्यसै भन्थे नि सर कतिले त पार्टी फुटाएर नि गए होइन त्यति पास पनि भयो जनताले भोलि पनि सके तिनै आज सत्तामा छन् तिनैका रजगत छ तपाईँ फेरि अब के कुरा गर्नुहुन्छ क्या त्यो 54 सालको कुरा हो त्यतिखेर मेरो पौतमा पत्रिका थिएन पत्रिका सर 20 वर्ष त भयो जम्मा 24 वर्ष पछाडि 24 वर्ष भनौँ न बागमतीको पुल मुनि धेरै पानी भइसक्यो राज्य त्यति बेला मेरो हातमा पत्रिका पढ्नको निम्ति एक महिना पुग्नु पर्थ्यो गाउँमा पत्रिका पाइन्थेन महाकाली बेच्यो भन्यो एक डेढ वर्ष दुई वर्ष पछाडि थाहा पाएँ हेर्नुहोस् डेढ दुई वर्ष पछाडि बेच्यो कुरा काठमाडौँमा त आन्दोलन राष्ट्रिय टेलिभिजनले बोल्थेन त्यो बाहेकहरू टेलिभिजन थिएन मेची महाकाली मार्च पनि गरेकै गरेकै गरेछ त्यहाँ काला पनि पुगेर झन्डा 7 किलोमिटर ओर गाडेकै हुन् इन्डियन एमएसले फन्डिङ गरेर चाहिँ पनि योगेश भट्टराई तब अस्ति बोल्नु रविन्द्र अधिकारीहरू मेरो पनि नाम लिनुपर्छ नि त इन्डियन एमएसबाट 5 करोड पैसा लिएर गए मेची महाकाली गरे होइन हो र भने
अनि कालापानी भन्दा 12 किलोमिटर ओरसम्म पुगेर फर्केर आको हैन ती बाटोमा कुखुर देखाएर का इन्डियनले कुखुर देखाएको त तिमी नेपालले कुखुर देखाएर फर्के यो के सोटाले इलोरले यो टिमले का कालापानी पुगेको लिपले कुरा पुगेको कुरा गर्नुहुन्छ तपाई 12 कालापानी भन्दा 12 किलोमिटर ओर त्यही यसो डाँडामा बसेर नेपालले कुखुर देखाएर नेपालीले कुखुर बोक्छ नै भनेर देखाएर फर्के बरु ज्ञानले साई चाहिँ पुगेर आए त्यसकारणले गर्दा खेरि अब साई चाहिँ के हुन्छ लिप कालापानी नै पुगेर आए नि हो कालापानी वरिपरि पुगेर अनुभव भयो चाहिँ हेर्नुस् है कालापानी नै पुग्नु भयो हेर्नुस् है कालापानीको वरिपरि पुग्नु भयो चाहिँ वरिपरि भने कति वरिपरि भएन त 12 13 किलोमिटर वरिपरि पुगेर आउनु भयो मेन ठाउँमा त पुग्न अहिले पनि सकिँदैन हेर्नुस् जति ठुलो गफ लाए पनि सिधै दिनै हाल्छ हेर्नुस् किन हामी त कुटिन्ति नि भएन नि त मैले तपाईँलाई एउटा इन्टरभ्यूमा तपाईँलाई भनेको थिएँ तपाईँलाई अलि रिकल गरिदिउँ नेपालमा त कस्तो हुन्छ भने भारतमा चाहिँ नेहरू डक्ट्रिन पछाडि एउटै पराष्ट्रनीति छ नेपाल चाहिँ सरकारै पछि पराष्ट्रनीति हुन्छ त्यसमा पनि पराष्ट्र मन्त्री को भयो त्यसमा आधार हुन्छ त्यसमा पनि कुन गुटको भयो त्यसमा आधारित हुन्छ भने मैले भन्नुभएको थियो आज हेर त नेपालमा के भयो केपी शर्मा ओली हुँदाखेरि कुन किसिमको पराष्ट्रनीति थियो देव आउने बित्तिकै पराष्ट्रनीतिको अति ढल्क्यो नेपालको स्पष्ट भएन एकदमै स्पष्ट छ हो त्यही भएर त हामीले अध्ययनको आधारमा भने हो नि त यो सबै कुराहरू तपाईँलाई केही केही कुराहरू खुरो र तपाईँ यसले खर बोल्यो भने लायो आज होइन नबोली नबोली छ त अनि जाग्दै जाँदैन के लम्प सुते क्या नेपाली जनता त कुम्भकर्ण भयो नेपाली जनता कुम्भकर्ण जिर हालेर भुत्नुपर्ने भयो क्या कानमा जिर हालेर सुतेको सुतै छ त एमसिसीको यत्रो बहस छ प्रत्येक घरमा तपाईँको थाहा नहुने एकजना सदस्य कोही होला एमसिसी सन्दर्भमा छैन धेरैले बुझिसक्यो धेरैले सुन्छ तै पनि तपाईँको सिरानी च्यापेर त्यही फेसबुकमा यसो लाइक र कमेन्ट ठोकिदिने अरू केही सडकमा आएन नि हेर्नु अब त एमसिसी रोक्न राजा ल्याउनु पर्छ भन्ने जमाना के हो कहिले कहिले त के लाग्छ भने ओहो कस्तो तपाईँको मुलुकमा चाहिँ नागरिक भइरहेको छ भन्ने पो लाग्छ है कहिले कहिले त डाइभर्सन हो त्यो हेर्नुहोस् हेर्नु त कति डाइभर्सिटी होइन त्यो यताबाट तपाईँको ध्यान भड्काउनको लागि त्यस्ता खालको एजेन्डाहरू लेखेका अनि त्यो त हो त स्पष्ट देखिएको छ नि सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा हेर्नुहोस् त अनि के भन्छन् भने एमसिसीको तपाईँ विरोधमा सडकमा आउन भन्दाखेरि आउँ दिँदैनन् हेर्नुहोस् है कोठामा लुकेर कोठामा लुकेर तपाईँको टिकटक बनाउँछन् बरु हेर्नुहोस् है टिकटकमा व्यस्त छन् नेपालीहरू एमसिसी भनेर थाहा छैन टिकटक भनेर थाहा छ सबैलाई हो एमसिसी भनेर थाहा छैन टिकटक बन्द गऱ्यो भने बरु हडताल होला है हो ल हेर्नुहोस् बरु यहाँ टिकटकबाट स्ट्रिट बनाइदिनु पऱ्यो क्या माइतघरतिर अनि एमसिसी आन्दोलन आउँथ्यो कि दैनिक हेर्नुहोस् है तर एमसिसीको विरोध गर्न आइदिएन क्या नेपालीहरू तपाईँ कुम्भकर्ण ससेर सुते क्या युवराजी इतिहासमा एक दिन आउँछ क्या जुनुराउन दिन इतिहासमा एकपटक हरेक वर्ष यस्तो विदेशीले हस्तक्षेप गर्न सक्दैन क्या तर इतिहासमा एकपटक जुर्मुलाउनु पर्दा पनि कुम्भकर्ण जसरी सुत्छ भने त्यो मर्द होइन क्या त्यो नामर्द हो क्या त्यो नामर्द बहादुर होइन त्यो नामर्द हो नामर्द आज शान्त तरिकाले सुतिरहेकाहरू भोलि देशै नरहे कहाँ शान्तिले सुत्ला एक्ज्याक्टली मैले त्यही भनेको के घर त तपाईँको ठुलै बन्ला एमसिसीको पैसाले 37 अरब त भागलाई आएर खाने हो नि भागेलाई आएर खाने हो नि त 37 अरब एमसी त्यो महाकाली सन्धिमा जसरी नि जसरी जस्तो छ त्यसरी नि एमसिसीको पनि 37 अरब त भाग लगाएर खाने नै होइन जोखेर जोखेर खाने अहिले अहिले त जोखेर छैन अहिले त मोबाइल वालेट होइन के छ स्मार्टफोन होइन अहिले त सिधै जाला होइन सिधै जाला होइन कुर्नु भयो नि त्यसरी खाने नै हो फेरि अहिले त कतिको विदेशी बैङ्कको खाता छ नेपालमा आउँदैन उताबाट जाला फेरि अमेरिकाबाट स्विजरल्यान्ड ट्रान्सफर होला सट्ट अर्को वर्ष थाहा हुन्छ बढे पछाडि 47 अरबबाट कति अरब हुन्छ त्यसपछि एमसिसी पैसा गएको छ नि थाहा हुन्छ हामीलाई एकै वर्षमा डबल भयो नि त्यसपालि त होइन अर्को वर्ष त्यसबाट 41-82 हुने हो कि त्यो सोधी थपिएर अरू यतातिर घोटलाको नि थपेर औषधि सौसदी यताउति ओम्नी सोम्नी यति क्षति जोडिँदाखेरि ऊ बढ्यो भने नेपाल जनता झसङ्ग हुन्छ नि पत्रिकाबाट है बर्बराउन थाल्छन् क्या निन्द्रामा बर्बराउँछ दिउँसो हुँदैन निन्द्रामा बर्बराउन थाल्छ तर बेलामा के जे कुरा पनि टाइममा गरौँ न टाइममा गऱ्यो भने त्यसले प्रतिफल दिन्छ बेला फुस्किए पछाडि त्यो लगन बिनाको पोते हुन्छ क्या लगनमा पो काम लाग्छ त पोते भने त लगन सकिसकेपछि पोते लगाएर के अर्थ थियो त्यस कारणले गर्दा एमसिसीको सन्दर्भमा यही एक हप्ता हो हेर्नुहोस् यही एक हप्ता हो हामीले जे गर्न सक्छौँ जस्तो सुकै आन्दोलन गर्न सक्छौँ गिरफ्तारी तपाईँको दिन सक्छौँ रगत बगाउने पनि यही समय हो यो बेलामा बगाएको रगतको काम आउँछ के यो बलि चढाएको जस्तो होइन
अनि ज्ञानेन्द्र सायले त रौतो खोलै बगाउँछु भन्नु भएको छ त हैन साल आन्दोलन गर्छु भन्नु भएको छ त ज्ञानेन्द्र सायले त हुन्छ हामी सबैले भएको गर्थे अनि सुन न त ज्ञानेन्द्र सायले अनि एमसीसी को विरोधमा त्यत्रो 86 लाख हस्ताक्षर जम्मा गर्नुमा थियो ती 46 लाख मानिसहरु कहाँ गए त हो त्यही भनेको के मैले मैले भनिन कुम्भकर्ण सरी सुते भने के कहाँ गए 6 टिकटक मा हरा टिकटक 6 टिकटक को दुनियाले 86 लाख हस्ताक्षर भने त सानो होइन नि सर हो 86 लाख को 10% मात्र यहाँ आइदिए भने त यो त रोकिन्थ्यो होला नि 10 हैन 1% भन्नु न 4600 मान्छे उतार्नु त यहाँ 4600 मान्छे अब भोलिबाट दैनिक जुलुस हुने हो नि त एमसीसी भन्ने कुरा नेपालबाट खारेज हुन्छ हेर्नुस 4600 ले केको 46000 को कुरा हैन तपाईले 46 लाख त टाढाको कुरा 86 लाख थियो हस्ताक्षर हो अनि 86 लाख भनेपछि 8600 मान्छे आए 8600 आए भने त कत्रो आन्दोलन हुन्छ नेतृत्व हामी गर्छौ के मर्न परे हामी मर्न तयार छौ भने समयमा मर्न पाए भने त्यो शान्तिको साथले मर्न पाइन्छ के विदेशीको गुलाम भएर तड्पेर मर्नु भन्दा युवराज जी झुपडी नै किन नहोस् आफ्नो भन्दाखेरि आफ्नै हुन्छ के त्यो अर्काले बनाएको सुनको पिञ्जडा भए पनि त्यो काम लाग्दैन हेर्नुस् चरी जेलमा भने गिच्छ के त्यस्तै हुन्छ हेर्नुस् चरी जेलमा चरी जेलमा नेपालीहरु सबै अञ्जेलमै हो जेलमा सुनको पिञ्जडा तर पिञ्जडा भित्र जेलमा चरी जेलमा जिन्दगी बिताउने कि झुपडी भए पनि आफ्नो स्वयंको जिन्दगी बिताउने यी दुईटा निर्णय मध्ये एउटा निर्णय रोक्नु छ नेपाली जनताले समय छैन अब यही एक हप्ताको बीचमा यति प्रेसर दिने हिसाबले आइसकेको छ अब अमेरिका जसरी पनि नेपालमा एमसीसी पास गर्नुपर्छ संसदबाटै अनुमोदन गर्नुपर्छ भेटको तालिका हेर्नु भएको छ तपाईँले केपी शर्मा ओली पुष्पकमल दाहाल केपी शर्मा ओली पनि बाबुराम भट्टराई केपी शर्मा ओली पनि हो सम्बन्ध बढे समय तपाईँको उसँग तपाईँको प्रचण्डसँग बिताउँदैछ अब ल्याएर ए त्यस्तो तालिका पनि बनेर आइसक्यो बाबुराम भट्टराई मधेसवादी दलका नेताहरू लास्टमा शेरबहादुर देवालाई हेर्नुहोस् मैले सबैलाई मिलाएँ है अब तपाईँको काम भनेर लास्टमा उहाँलाई भेटेर ल हुन्छ भनेर जाने हेर्नुहोस् त्यस कारणले गर्दा यही एक हप्ता हो हामीले जे गर्न सक्छौँ मुलुकलाई गर्ने यो एक हप्ता हो र म के भन्छु भने तपाईँ नेपाली जनता जो कुम्भकर्ण जस्तै सुतेर भन्नुभयो कमसे एक हप्ता लाग्यो हेमन्त सर अस्ति त्यो के भन्छ एमएम नरवाने आउँदाखेरि नि यस्तै गरी हामीले बस गरे होइन भने जनतालाई यस्तै गरी चाहिँ आउनुपर्छ भने होइन भने अनि घरभित्र लुकेर चाहिँ बेलुन उडाएको होइन भने होइन त्यो बेलामा चाहिँ कोरोनाको अलिक पिकाहरू थियो हेर्नुहोस् है फेरि त्यो बेलाको र अहिलेको अवस्था फरक छ अहिले कोरोना एकदम साइडमा आइसक्यो नेपालमा कन्ट्रोल भइसक्यो एयरपोर्टमा कसैलाई जानु मात्रै होइन एयरपोर्टको आसपास कसैलाई हिँड्न समेत पनि नदिएको तोड्ने हो क्या त्यो अवस्था निषेधा तोड्ने हो नि हुँ गएर बस्ने हो अघिल्लो दिनदेखि नि एयरपोर्टमा अघिल्लो दिनै अघिल्लो दिनै बस्ने 1000 तपाईँको नो एमसिसी भनेको टोपी बनाउने हो यस्तो टोपी सादा टोपीमै नो एमसिसी ल्याउने 1000 सादा हो र कालो टोपी होला नि कालो टोपी अथवा सादा जे हुन्छ भनेको त छिर्केमिर्के नभएको रङ्गिन नभएको हो ढाका टोपी होइन ढाका टोपी टाइपकै तर अर्को हो तपाईँको त्यो पट्टी चाहिँ होइन क्या टोपी नै बनाउने अब हामी नो एमसिसी ल्याउने टोपी नै कालो कपडाको टोपी बनाउने सबैले टोपी लाउने र नो एमसिसी रिजेक्ट एमसिसी लेखेको चाहिँ टी सर्ट बनाउने 1000 र तपाईँको एयरपोर्ट अगाडि जाने भ्रमण असफल बनाउने हो क्या अब नेपाल हडप्ने एमसिसीको नेपालको अस्तित्व समाप्त गर्ने एमसिसी परियोजना नेपालबाट चाहिँ रिजेक्ट गर्ने अभियानको तपाईँको अन्तिम चरणको चाहिँ यसलाई चाहिँ निष्कर्षलाई चाहिँ हामी फललाई बनाउने हस् हेमन्त सर एकदमै समय सान्दर्भिक कुरा गरिदिनु भयो सायद धेरै दर्शकहरूको मनमा छोयो पनि होला यो कुराहरूले किनभने आफ्नै देशभित्र अनागरिक हुनुको पीडा हामी नेपालले भएका छन् अरू धेरै मुलुकहरूले भइसकेका छन् अफगानिस्तानले भएको छ रिसेन्टली होइन यो बिचमा म अर्को थप्छु है यो बिचमा त महाकालीदेखि आजसम्मको बिचमा जुन यो 24 वर्षको बिचमा छ नि 24 वर्षको बिचमा त नेपाली जनताले अरू देशको पनि धेरै उदाहरण पढिसके क्या भन्नुभयो नि र हाम्रा नेपाली जनताहरू पनि धेरै विज्ञ विद्वान भएर पनि नेपाल फर्किसके क्या अरू देशको विकास मोडल हेरेर राजनीति हेरेर अध्ययन गरेर बुझेर हार्डवर्डमै पढेर आइसकेँ अक्सफोर्डमा पढेर आइसकेँ हो कि भन्नु त भारतकै राम्रो राम्रो विद्यालयमा पढेर आइसकेँ नेपालमै तपाईँको राम्रो राम्रो युनिभर्सिटीहरू स्थापना भइसक्यो यहाँ राम्ररी अध्ययन गरिसकेँ सबै कुरो बुझिसकेँ के हामीलाई कता कताबाट चाहिँ आक्रमण गरिरहेको छ कुन कुन एङ्गलबाट आक्रमण गरिरहेको र हामी चाहिँ कसरी धमिरा हुँदैछौँ भने बुझिसकेँ के नबुझेको भए 54 सालमा मेरै मैले कुरा गरिनँ पत्रिका पढ्नलाई 1 महिना कुर्नु पर्थ्यो 2 रुपियाँ पर्ने पत्रिका किन्नलाई तपाईँको पसिना छुट्थ्यो त्यतिखेर अवस्था त्यस्तो थियो नि त त्यतिखेर तर आज सबै कुरा डिजिटलमा चाहिँ हातमा आउँछ हेर्नु सबै कुरा हो कि भन्नु त
उत्तेजनाले गर्दाखेरि अब पनि नेपाली जनता देशले माटोले माग्दा भन्दा के म भन्छु माटोले माटोले माग्दा पनि तिमी कुम्भकर्ण जस्तो सुत्यौ भने बरु त्यो निन्द्राबाट तिमी सुत्दा सुत्दै सिद्ध्यौ त्यो राम्रो हुन्छ बरु सुतेको सुतै भए राम्रो हुन्छ बरु देशलाई काम नलाग्ने बिउ जाय के बिउ जाय थियो त्यसकारणले गर्दाखेरि अब यो एक हप्ता यो एक हप्ता चाहिँ एमसीसी विरुद्धको आन्दोलनमा अरु सबै छोडेर एक हप्ता तपाईले काम नगरे तब मर्नु हुन्न बरु जे छ त्यही खाऊ हिजो भक्ति थापा वीरबहादुर कुमारहरुले पनि 6 दिनसम्म पानीले मात्र युद्ध छेडेको पानी खाएर युद्ध लड्नु हामी त्यो इतिहास छ हाम्रो त्यो इतिहास छ त्यसलाई हामीले कमसेकम 6 भनेर पढ्यो के थियो भनेर पढ्यो के 6 भन्ने बनाउन हामी अब त्यो भने अब देखेकै हैन त्यो 6 भन्ने बनाउन त हामीले इतिहास राख्यौ त हाम्रो पुस्ता पछाडी पुस्तालाई त्यो इतिहास दोहोरिया छ यो समयमा 78 सालमा दोहोरिया छ त्यो इतिहास भने देखाइयो न पछिल्लो पुस्तालाई हामी दोहोर्याउन सक्छौ भने देखाऊ हैन हो अरुको लागि वीर गोरखाली हैन माटो बचाउने वीर गोरखाली बन्न पर्यो बेलायत त जोगाइदे के हो नि नेपालले भारत जोगाइदे के हो सिङ्गापुर जोगाइदे के हो मकाउ तपाई हङकङमा कति छन् नेपालीहरु जोगाएकै छन् मुलुक जोगाउँ अब माटो जोगाउँ यो माटो जोगाउने आन्दोलन हो पार्टीको आन्दोलन होइन राष्ट्रको आन्दोलन हो यो हस् हेमन्त सर एकदमै धेरै धन्यवाद फेरि पनि आभार धन्यवाद नमस्कार